नमस्कार आदरणीय दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो YouTube च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरुको साथमा हामी उपस्थित हुने गर्दछौं र अहिले यति बेला खुशीको खबर रहेको छ। नेपालले अमेरिकामा खेल्ने लीग 2 को खेल तालिका सार्वजनिक भएसँगै अब नेपाल क्रिकेट टिमले लगातार सिरिजमै सिरिज पाउने भएको छ र जसमा नेपाल क्रिकेट टिमले T20I प्रतियोगिता पनि खेल्नेछ भने ODI क्रिकेट पनि खेल्नेछ। यसको बारेमा पूरै अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। र अब नेपालको हातमा क्रिकेट नै क्रिकेट र सिरिज नै सिरिज र नेपाली क्रिकेट टिम निकै नै व्यस्त रहनेछ। अब अपकमिङ म्याचहरु के रहेका छन् यसको बारेमा मैले जानकारी गराउनेछु। भिडियोलाई अवश्य पनि अन्त्यसम्म हेरिदिनु होला। सब्स्क्राइब गर्नु होला च्यानललाई र एक लाइक गर्न पनि नबिर्सिनु होला। नेपालले अमेरिकामा खेल्ने आईसीसी विश्वकप लीग 2 को खेल तालिका सार्वजनिक भएसँगै नेपाल क्रिकेट टिम थप व्यस्त बनेको छ। नेपाल अमेरिका र स्कटल्यान्ड बीच लीग 2 मा प्रतिस्पर्धा हुने भएको छ। लीग 2 मा नेपालले खेल्ने सबै खेलहरू प्रेरी भ्यू ह्युस्टन मा राति 10:15 बजेबाट सुरु हुनेछ। दर्शक महानुभावहरु, अब क्यानाडा सिरिज लगत्तै सर्वप्रथम त अब क्यानाडा सिरिज खेल्दैछ यही 16 सेप्टेम्बरबाट। त्यसपश्चात क्यानाडामा क्यानाडा ओमान र नेपाल बीचको प्रतिस्पर्धा भइसकेपछि फेरि T20I प्रतियोगिता पनि हुनेछ क्यानाडामा नै र त्यसैगरी फेरि नेपाली क्रिकेट टिम अमेरिका प्रस्थान गर्नेछ र अमेरिकासँग सिरिज खेल्नेछ र अमेरिकासँगै स्कटल्यान्ड पनि रहनेछ। स्कटल्यान्ड एसोसिएट नेसनको एकदमै बलियो टिम रहेको छ। त्यो भएको कारणले गर्दाखेरि पनि फेरि स्कटल्यान्डसँग पनि नेपाल क्रिकेट टिमले भिडन्त गर्ने भएको छ। दर्शक महानुभावहरु, त्यो पनि विदेशी भूमिमा नेपाल क्रिकेट टिमले स्कटल्यान्ड र USA सँग प्रतिस्पर्धा गर्नेछ र ODI पनि खेल्नेछ। ODI पश्चात फेरि त्यहाँ पनि T20I खेल हुनेछ। अब अमेरिकाले T20I खेल राख्छ कि राख्दैन त्यो भने अहिलेसम्म अनाउन्समेन्ट भएको छैन। तर जुन देशमा ODI क्रिकेट प्रतियोगिता हुन्छ त्यहाँ T20I सिरिज पनि हुन्छ त्यही टिम बीच भनेर चाहिँ आईसीसी ले यो नियम लिएको थियो र त्यहाँ T20I प्रतियोगिता पनि तयारीको लागि खेलाउने भन्ने कुराहरु आएको थियो र त्यो लगातार हरेक देशहरुमा जहाँ लीग 2 का सिरिजहरु भइरहेको छ त्यहाँ लीग 2 को सिरिज सकिनेबित्तिकै फेरि T20I प्रतियोगिता पनि हुने गर्छ। त्यो भएको कारणले गर्दाखेरि नेपालले अमेरिकासँग र त्यस्तै गरेर स्कटल्यान्डसँग T20I प्रतियोगिता पनि खेल्नेछ। दर्शक महानुभावहरु, अब सर्वप्रथम त नेपालले पहिलो खेल 27 अक्टोबरमा अमेरिकासँग ODI खेल खेल्नेछ। यो चाहिँ अमेरिकासँगको सिरिजको बारेमा मैले जानकारी गराउँदै छु, अमेरिका र स्कटल्यान्डसँगको। त्यसैगरी दोस्रो खेल स्कटल्यान्डसँग खेल्नेछ 29 अक्टोबरमा र त्यसैगरी तेस्रो खेल भने 2 नोभेम्बरमा अमेरिकासँग नै खेल्नेछ। त्यस्तै 4 नोभेम्बरमा स्कटल्यान्डसँग खेल्नेछ भने त्यसपछि यी तीन टोली बीच T20I सिरिज पनि हुनेछ। T20I सिरिजको भने डेट अनाउन्समेन्ट भएको छैन। दर्शक महानुभाव, त्यसकारणले गर्दाखेरि चाहिँ 4 T20I खेल हुनेछ भने 4 ODI खेल पनि हुनेछ अमेरिकामा र त्यस्तैगरी क्यानाडामा पनि नेपाल क्रिकेट टिमले 4 ODI खेल खेल्नेछ। त्यस्तैगरी 4 T20I खेल पनि हुनेछ। त्यो भएको कारणले गर्दा अबको 2 महिना नेपाली क्रिकेट टिम निकै नै व्यस्त रहनेछ। त्यसपश्चात फेरि अर्को सिरिज रहेको छ नेपाल T20 लीग रहेको छ हैन। अब त्यसपछि हङकङ सिक्सर्स क्रिकेट प्रतियोगिता पनि रहेको छ, त्यहाँ पनि नेपालले सहभागिता जनाउनेछ नोभेम्बरमा। र यी सबै खेलहरूले गर्दाखेरि चाहिँ नेपालको क्रिकेटमा अहिले पछिल्लो समयमा निकै नै व्यस्त रहनेछ नेपाली क्रिकेट टिम र नेपाली क्रिकेट खेलाडीहरूले कस्तो प्रदर्शन गर्छन् भन्ने कुरामा भर पर्नेछ। दर्शक महानुभावहरु, सम्भवतः नेपाली खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्न सकुन्, लीग 2 मा टप रहन सकुन्। T20I सिरिजमा त त्यस्तो कुनै प्रभाव पर्दैन तर लीग 2 निकै नै महत्त्वपूर्ण रहेको छ। लीग 2 का खेलहरू नेपाल क्रिकेट टिमले जित्नु नै पर्ने हुन्छ जुन कुनै अवस्थामा पनि। स्कटल्यान्ड होस्, अमेरिका होस्, क्यानाडा होस् र ओमान होस् सबै टिमलाई हराएर अहिले टपमा जाने अवसर पनि भएको कारणले गर्दाखेरि यी टिमहरूलाई हराउन सक्नु क्षमता राख्नुपर्नेछ। विदेशी भूमिमा पनि जित निकाल्नु पर्नेछ, आफ्नो घरेलु मैदानमा मात्रै होइन। यस कारणले गर्दाखेरि पनि धेरै धेरै शुभकामना। व्यस्त रहिरहेको छ, दसैँ तिहार नभनिकन नेपाली खेलाडीहरूले खेल्नेछन् र आफ्नो 100% दिएर उत्कृष्ट प्रदर्शन गर्न सकुन्। बेस्ट अफ लक टिम नेपाल र खेलाडीहरूलाई पनि शुभकामना हाम्रो तर्फबाट रहनेछ। दर्शकवृन्द, तपाईले पनि के भन्न चाहनुहुन्छ? शुभकामना दिनुहोला नेपाली टिमलाई र नेपाली खेलाडीहरूको प्रदर्शन कस्तो रहला। दसैँ तिहार नभनिकन आफ्नो देशको लागि खेल्दैछन् यी खेलाडीहरूलाई धेरै धेरै शुभकामना तपाईले पनि दिनुहोला। च्यानललाई सब्स्क्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। अर्को अपडेटको साथमा म अर्को भिडियोमा आउने नै छु। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।